हेलो स्टुडेन्ट्स स्वागत छ तिमीहरूलाई नेपाली क्लासमा अघिल्लो क्लासमा हामीले व्यञ्जन वर्ण हेर्दैथ्यौँ र हामीले टदेखि दन्तेनसम्म है दसवटा वर्णहरूलाई हेरेका थियौँ आज चाहिँ हामी व्यञ्जन वर्ण अरू जति पनि रहेको छ त्यसलाई हामी हेर्नेछौँ र हामीले पदेखि तालबेशसम्मको व्यञ्जन वर्णहरू हामीले आज हेर्नेछौँ यो वर्ण जुन चाहिँ छ तिम्रो आजको पहिलो वर्ण चाहिँ हो तिम्रो प है यो वर्णलाई हामी भन्छौँ प फ फेरि भन फ ब है यो लेख त तिमीले यहाँ सिधा धर्का तानेर यहाँ यसरी तिमीले घुमाउनु पर्छ र बिचमा चाहिँ यसको चाहिँ पेट काटेको हुन्छ है यो भा, भा, हो तिम्रो ब भ भ यसलाई हामी भन्छौँ भ अब यहाँ तिमीले याद गर्नुपर्ने कुरा भमा हिज हामीले जुन चाहिँ थ गरेका थियौँ त्यसमा के भएको थियो यसरी नै हाम्रो अगाडि भागमा सानो लुप जस्तो है एउटा होल जस्तो बनाएका थियौँ र त्यस्तो वर्णमा चाहिँ के हुन्छ भनेको थिएँ मैले त्यस्तो वर्ण लेख्दाखेरि चाहिँ तिमीले यहाँ माथि छप्पड लगाउँदैन है यहाँ जुन चाहिँ यो रेखी छ यो धर्का छ यसको माथि खालि हाम्रो छप्पड लाग्छ भनेर भनेको थिएँ र त्यसरी नै भमा पनि यो जुन चाहिँ तिम्रो लामो धर्का छ है रेखी छ त्यसको माथि खालि तिम्रो छप्पड लगाउँछौ यो वर्ण हो तिम्रो भ यो वर्ण हो तिम्रो म है त्यसरी नै यहाँ छ तिम्रो वर्ण य अब य वर्णलाई हेर अघिल्लो क्लासमा तिमीले जुन चाहिँ थ पढेको थियौ है त्यस्तै प्रकारको छ खालि केही छैन भन्दा यहाँ अघिल्लो भागमा तिम्रो जुन चाहिँ सानो लुप जस्तो बनाएको थियौँ हामीले है गोलो बनाएका थियौँ त्यो चाहिँ छैन र त्यो यहाँ यदि तिम्रो सानो लुप जस्तो छ अरे होल जस्तो छ भने चाहिँ त्यो हुन्छ चा थ तर यो वर्ण हो य यहाँ तिम्रो अगाडिपट्टि लुप छैन र छप्पर पनि अगाडिदेखि पछाडि समय छ यो वर्ण चाहिँ हो तिम्रो य या। र यस वर्णलाई हामी भन्छौँ र ल ल लेख्दाखेरि तिमीले लामो धर्का तानेर यहाँ यसरी घुमाउनु पर्छ यो वर्ण हो तिम्रो ल व ब जस्तै तिम्रो वर्ण यो वर्ण खालि तिमीले यहाँ जुन चाहिँ बमा तिम्रो पेट काटेको थियो तर वमा चाहिँ पेट काटिएको हुँदैन यहाँ जुन चाहिँ धर्का बमा लागिएको थियो वमा चाहिँ त्यो धर्का हुँदैन यो वर्णलाई चाहिँ हामी भन्छौँ ऊ तालबेस यस वर्णलाई चाहिँ हामी भन्छौँ तालबेस है र जस्तै तर यहाँ माथि तिम्रो लुप बनाउँछौ तिमीले है र र जस्तै ओह्रालो यो हो तिम्रो तालबेस यस्तो बनाएर तिम्रो यहाँ एउटा धर्का पनि आउँछ र माथि तिमीले छप्पर लगाउँछौ यो हो तिम्रो ताल बेस र आज चाहिँ हामी यति नै वर्णहरूलाई हेर्नेछौँ यी वर्णहरूलाई तिमीहरूले पाँच पाँचवटा गरेर अघिल्लो क्लासमा जस्तै तिमीहरूले आफ्नो खातामा सुन्दर प्रकारले लेखेर यसको उच्चारण पनि तिमीहरूले सिक्नु आज हामी यति गर्नेछौँ धन्यवाद